नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको अप्लाइड मेकानिक्स डाइनामिक्स, त्यही पनि हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार रहेको च्याप्टर 4 को काइनेटिक्स अफ पार्टिकल भन्ने लेसनबाट आज हामी टाइप्स 1 को न्यूमेरिकल बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सन बक्समा लिंक राखेको छ, त्यहाँबाट हामीलाई फलो गरेर हामीसँग सोसियल मिडियाहरूमा जोडिन सक्नुहुन्छ। ल सुरु गरौँ है त। यो क्वेसन जुन अहिले हामीले गर्न गइरहेको क्वेसन, त्यो क्वेसन पूर्वाञ्चल युनिभर्सिटीको 2019 सालमा सोधिएको प्रश्न यस प्रकारको रहेको छ। के भनेको छ भन्दाखेरि, टु ब्लक्स, हामीसँग दुईवटा ब्लक्स गिभन छ। हजुरले फिगरमा राम्रोसँग क्लियरली हेर्न सक्नुहुन्छ। ब्लक ए र ब्लक बी हामीसँग रहेको छ। स्टार्ट फ्रम रेस्ट, भनेको रेस्टबाट स्टार्ट छ भने त्यसको इनिसियल भेलोसिटी 0 हुन्छ, यो कुरा हजुरलाई अवगत नै होला। द पुल्ली आर फ्रिक्सनलेस, पुल्लीलाई हामीले फ्रिक्सनलेस पुल्ली भनेर एज्युम गर्छौँ। एन्ड पुल्ली इज एज्युम टु ह्याभ नेग्लिजिबल मास, भनेको पुल्लीको मासलाई पनि हामीले के गर्छौँ, नेग्लिजिबल मास गर्छौँ, भनेको यसको मासलाई हामीले 0 मान्छौँ। एज्युमिङ द काइनेटिक फ्रिक्सन कोफिसियन्ट बिट्विन द ब्लक ए एन्ड द इन्क्लाइन्ड प्लेन, भनेको ब्लक ए र इन्क्लाइन्ड प्लेन बिचको चाहिँ हाम्रो के हो, काइनेटिक्स फ्रिक्सन, भनेको म्यु केको भ्यालु, जुन हामीलाई काइनेटिक्स फ्रिक्सन छ, म्यु भनेको फ्रिक्सन भयो, के भनेको काइनेटिक, यस भनेको स्ट्याटिक्स, भनेको अहिलेको हामीलाई केसमा काइनेटिक फ्रिक्सन भनेको कारणले गर्दा हामीले के गर्छौँ, म्यु केको भ्यालु हामीलाई 0.3 क्वेसनले के भन्छ। डिटरमाइन द एसिलेसन अफ इज ब्लक, इज ब्लकको एसिलेसन हामीले पत्ता लगाउनु पऱ्यो। एन्ड टेन्सन इन इज कर्ड, भनेको इज कर्डमा आउने टेन्सन पनि हामीले पत्ता लगाउनु पऱ्यो। क्वेसन धेरै सजिलो छ, हल्का कन्सेप्ट, कन्सेप्टमा चाहिँ हजुरले बुझ्नुपर्छ। कन्सेप्ट बुझ्नुभयो भने यो टाइप्सको न्यूमेरिकल हजुरले जस्तो टाइप्स दिए पनि हजुरले गर्न सक्नुहुन्छ। एउटा मैले इन्क्लाइनवाला गराउँछु, एउटा मैले ओरिजेन्टल सर्फेसमा भएको ब्लक भएको गराउँछु। यदि दुइटा मैले हजुरलाई गराउँदाखेरि हजुरले केही कुरा बुझ्नु भएन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले मेरो भिडियो कुन कुन कलेज पढ्ने साथीभाइहरूले हेर्नुहुन्छ कृपया आफ्नो कलेजको नाम पनि लेखिदिनु होला कमेन्ट बक्समा। ल म सुरु गरेँ है त। अब एउटा कुरा, यो बक्स अगाडि मुभ हुँदाखेरि यो बक्स तल मुभ होला, जहाँ गए पनि रसीको लेन्थ घटबड हुन्छ त, हुँदैन नि त। भनेपछि रसीको लेन्थ हाम्रो के हुन्छ, कन्सट्यान्ट हुन्छ। भनेपछि लेन्थ अफ कर्ड जहिले पनि हाम्रो के हुन्छ, कन्सट्यान्ट हुन्छ। यो यस्तो, यो पुल्लीको केसमा हामीले हिसाब गरेर गइरहेका छौँ भने जहिले पनि यो लेन्थ अफ कर्ड चाहिँ हाम्रो के हुन्छ, कन्सट्यान्ट हुन्छ। किनभने यो ब्लक अगाडि गयो भने यो तल आउला, त्यही रसी यताउति भएर, रसीले गर्दा त हो नि तल छर्ने। भनेपछि यो अगाडि मुभ होला, यो तल मुभ होला, यो माथि मुभ होला, यो पनि माथि मुभ होला। भनेपछि लेन्थ अफ कर्ड चाहिँ जहिले पनि के हुन्छ, सेम हुन्छ, भनेको कन्सट्यान्ट हुन्छ। अब हामीले के गर्छौँ, एदेखि सीसम्मको रसीको लेन्थ प्लस सीदेखि डीसम्मको रसीको लेन्थ, म एउटा बनाउँछु यहाँ रसीहरू, एदेखि सीसम्मको रसीको लेन्थ, सीदेखि डीसम्मको रसीको लेन्थ, त्यसरी डीदेखि फेरि सीसम्मको रसीको लेन्थ, यो भनेको हाम्रो टोटल लेन्थ हो। रसी हामीले प्रयोग गरेको रसी भनेको टोटल लेन्थ यति हो। भनेपछि एसी प्लस सिडी प्लस डिसी इजिकल टु के, मैले अहिले एसिडीको डिस्टेन्सलाई मैले एक्से माने, मैले सिडीको डिस्टेन्सलाई मैले एक्सी माने, र भनेपछि र मैले यो यो पोइन्टदेखि मैले यो बी ब्लक यहाँसम्मको डिस्टेन्सलाई मैले के माने, यहाँसम्म होइन, अब जे भन्नु, यहाँ यहाँसम्मको डिस्टेन्सलाई मैले के माने, मैले एक्सी माने, ठिक छ। यति ठिक छ भने अब मैले यक्से प्लस यक्सी प्लस यक्सी लिएको हजुरले बुझ्नुभयो होला, किनकि यहाँदेखि यहाँ पनि यक्सी हो, यहाँदेखि यहाँ पनि यक्सी हो, डबल ड्रप छ, त्यही भएर सेम हुनु पऱ्यो। भनेपछि यक्से प्लस टु यक्सी इज इक्वल टु कन्सट्यान्ट के। अब यो यो माथिको इक्वेसनलाई मैले के गर्छु, डिफ्रेन्सिएटिङ गर्छु अथवा डेरिभेटिभ गर्छु। भनेपछि डिस्टेन्सको डेरिभेटिभ भनेको भेलोसिटी हुन्छ, भनेको डिस्टेन्स अफ ए भनेको भेलोसिटी अफ ए, प्लस टु डिस्टेन्स अफ सी भनेको भेलोसिटी अफ सी इजिकल टु 0। फेरि यही इक्वेसनलाई मैले, वान इक्वेसनलाई मैले फेरि पनि डेरिभेटिभ गरेँ भने, भनेको भेलोसिटीको डेरिभेटिभ भनेको एसिलेसन हो, भनेको भेलोसिटी अफ ए भनेको एसिलेसन अफ ए, भेलोसिटी अफ सी भनेको एसिलेसन अफ सी, यो त अब कन्सट्यान्टको डेरिभेटिभ 0 भयो, 0 डेरिभेटिभ 0 भयो, इक्वेसन सेकेन्ड पनि बन्यो। अब फिगरबाट हेर्ने हो भने यक्स दे यक्स बीको डिस्टेन्स भनेको के हो, कहाँदेखि कहाँसम्मको डिस्टेन्स भनौँ,
भन्नु त ल, एक्सबीको डिस्टेन्स भनेको यहाँदेखि यहाँ यक्सीको डिस्टेन्स प्लस यहाँदेखि यहाँको डिस्टेन्स हो। यो जो यो डिस्टेन्स त यो बक्स अगाडि सरे पनि पछाडि सरे पनि यो डिस्टेन्स कहिले सर्छ त, गडबड हुन्छ त हुँदैन, किनकि यो हाम्रो कन्सिस्टेन्ट डिस्टेन्स हो। भनेपछि के हुन्छ भन्दाखेरि हेर्नु त हजुरले, फ्रम फिगर यक्सबी यहाँदेखि यहाँसम्मको डिस्टेन्स यक्सी भनेको यक्सी प्लस के हो, यक्सी प्लस के हो। फेरि यही क्वेसनलाई मैले डबल डेरिभेटिभ गर्दाखेरि दुईचोटि डेरिभेटिभ गर्दा एकचोटि डेरिभेटिभ गर्दा भेरी छुट्टी हुन्छ, अर्कोचोटि डेरिभेटिभ गर्दाखेरि हुन्छ एसी लेसर हुन्छ। भनेपछि यही क्वेसनलाई मैले माथिको इक्वेसनलाई मैले डबल डेरिभेटिभ गरेँ भने हाम्रो के भन्छ भन्दाखेरि ए इजिकल टु एसी, यक्सबी भनेको एबी भन्छ, यक्सी भनेको एसी भन्छ, कन्सिस्टेन्टको डेरिभेटिभ जिरो भयो, जिरो नलेखे नि भयो, ठिक छ। अब यति भइसकेपछि अब हामीले नेक्स्ट स्टेप हाम्रो के हुन्छ भन्दाखेरि, अब मैले के गर्छु भन्दाखेरि अब हाम्रो इक्वेसन सेकेन्ड हेर्नु है, फ्रम इक्वेसन सेकेन्ड मैले उता लेखेको छु, इक्वेसन सेकेन्ड भनेको ए प्लस टु एसी इजिकल टु जिरो छ हो। भनेपछि ए प्लस टु एसी इजिकल टु जिरो, तर एसी भनेको मैले एबी लेख्न पाएँ कि पाएन, एसीको ठाउँमा मैले एबी लेख्न पाएँ कि पाएन, हुन्छ यो एसीमा मैले एबी लेख्न पाएँ कि पाएन, किन पाएँ भन्दाखेरि यहाँ पाएँ, यहाँ किनकि एसी इजिकल टु एबी हो। भने मैले के अरे यहाँ मैले एबी लेखेँ। भनेपछि अब ए इजिकल टु उता जाँदा के हुन्छ, माइनस टु एबी हुन्छ। अब यसलाई हामीले ए इजिकल टु एबी मात्रै लेख्न पाइन्छ, किनकि यो माइनस साइनलाई हामीले हटाउन पाइन्छ, किनभने टेकिङ एब्सोल्युट भ्यालु, एब्सोल्युट भ्यालु मात्रै लिने के, नेगेटिभ नलिने, यस्तो गर्न पाइन्छ है। यो चाहिँ हजुर डाउट हुनुहुन्छ होला यस्तो केसमा, यो टेन्सनको केसमा पनि यस्तो गर्न पाइन्छ, भनेको नेगेटिभ भ्यालुलाई हटाएर हामीले एब्सोल्युट भ्यालु मात्रै लिन पाउँछौँ, एसेलेरेसन भेलोसिटी र त हजुर यो टेन्सनको केसमा मात्रै, फेरि अरूको यस्तो मासहरूको केसमा पनि लिन पाइँदैन नि, फेरि भनेको एसेलेरेसन भेलोसिटी र टेन्सनको केसमा हामीले चाहिँ एब्सोल्युट भ्यालु लिएर चाहिँ हामीले गर्न पाइन्छ, यति हो। अब हामी जाने फ्री बोर्ड डायग्राम, अब यो एको फ्री बोर्ड डायग्राम, यो ए ब्लकको फ्री बोर्ड डायग्राम बनाउने क्रममा मेरो फ्री डायग्राम मेरो फ्री बोर्ड डायग्राम कस्तो बन्छ भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ, यस्तरी आएर 25 डिग्री हुन्छ, यहाँ हेर्नु त हजुरले, ल यो इन्क्लाइन भयो, इन्क्लाइन छ, यहाँ माथि ब्लक छ, यो पनि ब्लक हो, यो ब्लकको वेट जहिले पनि डाउन डिरेक्सनमा लाग्छ, वेट सिधै तल लायो, सिधै तल नि, फेरि बाङ्गी लेख्न पाइँदा सिधै तल, भनेको डब्लु इजिकल टु मास अफ ए जी, ठिक छ। यो यो रोप हो, रोपमा टेन्सन आउँछ, टिवान छ, यो डब्लुलाई मैले के लेख्न पाएँ, यम एजी लेख्न पाएँ, हो कि होइन। अब यो मैले य मेरो यो एङ्गल 25 डिग्री भइसकेपछि सुन्नु है, अब रिजल्टेन्ट भनेको जहिले पनि सर्फेसको पर्पेन्डिकुलर डिरेक्सनमा रिजल्टेन्ट हुने हो कि न, यो सर्फेस हो भने सर्फेसको पर्पेन्डिकुलर डिरेक्सनमा के हुन्छ, रिजल्टेन्ट हुन्छ। यसलाई फर्दर मैले तन्कायो भने यो बिचको एङ्गल, यो एङ्गल भनेको यो एङ्गल र यो एङ्गल बिचको एङ्गल के हुन्छ, बराबर हुन्छ। यहाँ अब हजुरले कसरी बराबर हुन्छ भने हजुरले यहाँ अब अर्थ के अरे यो जियोमेट्री रुल लगाएर हजुरले मजासँग गर्न सक्नुहुन्छ, त्यति हिसाब चाहिँ सुन्यो त। अब यति भइसकेपछि अब हाम्रो यतातिर युडि यदि हाम्रो यो ब्लक चाहिँ हाम्रो तल यो तल डिरेक्सनमा हाम्रो मुभ हुन्छ भने सुन्नु है, यदि यो हाम्रो ब्लक चाहिँ तल डिरेक्सनमा मुभ हुन्छ भने जुन डिरेक्सनमा मुभ भयो त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ, फ्रिक्सनल फोर्स हुन्छ। यो कुरा हजुरले थाहा नै होला, यो एङ्गल 25 डिग्री आउने बित्तिकै मैले यो यम एजीलाई मैले रिजल्भ गरेँ भने एङ्गल भएतिर यम एजी कस 25, एङ्गल नभएतिर यम एजी साइन 25, ठिक छ। यो फ्रिक्सनल फोर्स ठिक छ, रिजल्टेन्ट सर्फेसको पर्पेन्डिकुलर डिरेक्सनमा, यो पर्पेन्डिकुलर डिरेक्सन हो, यो 90 डिग्री चाहिँ सर्फेसको 90 डिग्रीमा के हुन्छ, रिजल्टेन्ट हुन्छ। हुन्छ यतिसम्म हजुरले बुझ्नुभयो, फ्री बोर्ड डायग्राम बुझ्नुभयो। यो भनेको के हो, एक्सटर्नल फोर्स हो। अब इफेक्टिभ फोर्स कस्तो हुन्छ, हामीले यति फोर्स अप्लाई गरेर यसको इफेक्ट के हुन्छ, मास पनि अगाडि बढ्छ, एक्सेलरेसन पनि अगाडि बढ्छ, भनेको यो इजिकल टु यो, भनेको यो हाम्रो एक्सटर्नल फोर्स हो, यो हाम्रो इफेक्टिभ फोर्स हो, बुझ्नु है। इजामा लेख्न त पर्दैन, त्यही पनि हजुरलाई बुझाउनु लागि, यदि हामीले यति फोर्स लगाउँदाखेरि यसको इफेक्ट कस्तो हुन्छ त, इफेक्ट कस्तो देखिन्छ त, हो त इफेक्ट देखाउने फोर्स भनेको यो इफेक्टिभ फोर्स हो, इफेक्ट भनेको यतातिर यम ए ए ए। अब हामीले यो डिरेक्सनको फोर्सलाई हामीले सल्भ गर्छौँ भने, यो डिरेक्सन भन्न भनेको यो डिरेक्सन हो, यो डिरेक्सनको मैले फोर्सलाई मैले सल्भ गर्छु भने के हुन्छ, माथि आर तल यम एजी कस 25, यदि त हो भने चाहिँ आर माइनस यमएजी कस 25 इजिकल टु जिरो, यहाँबाट आर इजिकल टु यो उता जाँदा के भयो, यमएजी कस 25 भयो, मास अफ ए हामीलाई 500 केजी दिएको छ, यहीँ मास अफ एको मास 500 दिएको छ, 500 जी भनेको ग्राभिटी 9.81 राखे पनि भयो, 10 राखे पनि भयो, बुझ्नुभयो। जी नाइन मैले जीमा मैले के राखेँ, 9.81 राखेँ, कस 25 राखेँ, यदि सल्भ गर्ने क्रममा मेरो आरको भ्यालु कति आयो, यति आयो जी। यो मेरो भ्यालु भनेको के हो, आरको भ्यालु हो, सकियो। अब मैले फेरि यो डिरेक्सनको मैले भ्यालु सल्भ गर्छु,
यतापट्टिको मैले सल्भ गर्ने क्रममा यो भनेको यो र यो मैले सल्भ गरिसकेँ, अब मलाई यो डिरेक्सन र यो डिरेक्सन चाहियो भनेपछि मैले होइन मैले यसलाई पोजिटिभ माने भने यो डिरेक्सनलाई पोजिटिभ माने भने T1 माइनस F अथवा के हुन्छ भन्दाखेरि मैले यो डिरेक्सनलाई यदि मैले यो डिरेक्सनलाई पोजिटिभ माने भने जता पनि भने यसलाई पोजिटिभ माने भयो यसलाई पोजिटिभ माने भयो तर मैले अहिले यसलाई पोजिटिभ माने भने F माइनस T1 माइनस MAG साइन 25 हो कि न, किनकि MAG साइन 25 भने यतै लागेको टेन्सन पनि यतै लागेको तर फिक्सनल फोर यता लागेको हुन्छ F माइनस T1 माइनस MAG साइन 25 डिग्री इज इक्वल टु यो फेरि यता लाग्यो हामीले यसलाई पोजिटिभ माने भने यो के भयो माइनस MAA भयो भन्छ। अब फ्रिक्सनल फोर्स F भनेको F इज इक्वल टु म्यु आर हो, काइनेटिक्स दिएको कारणले गर्दा म्यु की आर भयो, म्यु की आर यो पोजिटिभ भयो यतापट्टि लगाइसकेपछि T1 नेगेटिभ भयो, MG साइन 25 पनि के भयो नेगेटिभ भयो, ठिक छ। इज इक्वल टु मास अफ ए भनेको 500 हो, 500 AA, ठिक छ। अब फेरि मैले के अरे नेगेटिभ साइन कमन लिएँ, यतापट्टि नेगेटिभ साइन लिएँ कमन लिएँ, यो नेगेटिभ र यतापट्टिको नेगेटिभ काट्दै एमा मैले नेगेटिभ साइन लिँदाखेरि T1 पोजिटिभ भयो भनेको नेगेटिभ साइन पोजिटिभ भयो तर पोजिटिभ साइन के भयो नेगेटिभ भयो, यतापट्टिको नेगेटिभ साइन के भयो पोजिटिभ भयो। T1 MA भनेको मास अफ ए भनेको 500, जी भनेको 9.81, साइन 20 भनेको साइन 25 माइनस म्युके भ्यालु क्वेसनले गिभन छ 0.3 भनेर इन्क्लाइन प्लेनको लागि म्युके भ्यालु भनेर यहाँ 0.3 क्वेसनले गिभन छ, यहाँ अहिले हेर्न सक्नुहुन्छ त्यही 0.3 राखेको म्युके भ्यालु, आर्क भ्यालु यहाँबाट आयो आर्क भ्यालु, त्यही आर्क भ्यालु लिएर यहाँ राखेँ मैले, यो भनेको म्युके भ्यालु हो, इज इक्वल टु 500 को 500 भयो, AA को AA भयो। टी वान यो सल्भ गर्ने क्रममा र यो सल्भ गर्ने क्रममा मेरो भ्यालु कति आयो यति आयो, इज इक्वल टु यो जस्ताको त्यस्तै ठिकै छ, ठिक छ। यसलाई फेरि मैले के माने अर्को क्वेसन माने, अब फेरि बीको फ्री बोर्ड डायग्राम, यो बीको मैले फ्री बोर्ड डायग्राम बनाउँदाखेरि कस्तो भन्थ्यो भने यो ब्लक अगाडि सर्ने बित्तिकै यो तलतिर सर्छ, तलतिर सर्ने बित्तिकै मास यम यसको वेट त डाउनवर्ड डिरेक्सनमा लाग्छ हुन्छ, MG हो भने मास अफ बी जी हुन्छ, यहाँ हजुर हेर्न सक्नुहुन्छ यी भनेको मास अफ बी वेट तल लाग्छ, यो बी पोइन्टको वेट कता लाग्यो तल लाग्यो हो कि होइन भनेपछि MBG, तर यहाँ के छ रसी भएको कारणले यतातिर के हुन्छ टेन्सन फोर्स लाग्छ भनेपछि T2 फोर्स बुझ्नु है। अब यो त हाम्रो के भयो, यो त हाम्रो भयो एक्सटर्नल फोर्स लगाउने क्रममा यसको इफेक्ट कस्तो हुन्छ भनेको इफेक्ट कस्तो देखियो भन्दाखेरि यो ब्लक अगाडि मुभ हुँदाखेरि यो ब्लक तल मुभ भयो भने मास पनि तल आयो एसिलेसन पनि तल आयो भनेपछि इफेक्ट भनेको एसिलेसन ई मास अफ बी पनि तल एसिलेसन अफ बी पनि, किनकि हाम्रो यो ब्लक अगाडि सर्ने बित्तिकै यो ब्लक त तल अटोमेटिकली सरिहाल्छ, तल सर्ने क्रममा मास अफ बी र एसिलेसन अफ बी मास अफ बी एसिलेसन अफ बी भन्छ, यो हाम्रो के हो एक्सटर्नल फोर्स यो इफेक्टिभ फोर्स। अब यसमा पनि अब हाम्रो के हुन्छ भन्दाखेरि हेर्नु त, अब मैले यसमा के गर्छु भन्दाखेरि त्यही हो जस्तो हामीले माथि गऱ्यौँ त्यस्तै हो भने भनेको W मैले पोजिटिभ माने माइनस T2 इज इक्वल टु MBAV, W भनेको के हो MBG माइनस T2 इज इक्वल टु MBAV, यो जे लेख्छु मैले यता पनि त्यही नै हो MBG माइनस T2 इज इक्वल टु MBAV। अब मास अफ बी, बीको मास क्वेसनले गिभन अनुसार हाम्रो 1500 छ, जी भनेको ग्राभिटी 9.81, T2 हामीलाई थाहा छैन, मास अफ बी भनेको 1500, AB को AB भनेपछि यो सल्भ गर्ने क्रममा यो आयो T2 को T2 आयो, यो जस्ताको त्यस्तै यता आयो, इक्वेसन 5 भयो। फ्रम इक्वेसन IV विकेट, अब इक्वेसन 4 हामीले के पायौँ, इक्वेसन 4 के पायौँ है, इक्वेसन 4 भनेको कुन इक्वेसन हो अगाडिको इक्वेसन हो, जो अगाडिको इक्वेसन भनेको इक्वेसन 4 के पायौँ भन्दाखेरि T1 को जस्ताको त्यस्तै यो जस्ताको त्यस्तै 500 जस्ताको त्यस्तै, अब AA मा हामीले के हाल्न पाइयो AA मा, अब मैले AA भनेको के हो यी AA भनेको 2AB हो भनेपछि मैले यो AA मा मैले चाहिँ यहाँ 500 ( 2AB लेख्न पाएँ, यी 500 ( 2AB लेख्न पाएँ भनेपछि यो जस्ताको त्यस्तै यहाँ आयो, जस्ताको त्यस्तै यहाँ आयो, 500 × 2 भनेको 1000 AB, यसलाई यताउति ल्याउने क्रममा T1 माइनस 1000 AB इज इक्वल टु माइनस यो आयो, हजुरले यो त हजुरले गर्न सक्नुहुन्छ,
इक्वल टू द भन्दा यतातिर ल्यायो नेगेटिभ पोजिटिभ साइन छ भने यता नेगेटिभ, यता नेगेटिभ छ भने उता पोजिटिभ, अथवा यता पोजिटिभ छ भने यता नेगेटिभ, यता नेगेटिभ छ भने यता पोजिटिभ. यो त हजुरलाई थाहा नै छ यो रुलहरू त. भनेपछि सिमिलर त्यही रुलबाट हाम्रो के आयो इक्वेसन यो पनि बन्यो. अब हामीले के गर्छौँ पुल्लीको के भन्छौँ फ्री बल डायग्राम, भनेपछि फ्री बल डायग्राममा पुल्ली. अब पुल्लीको फ्री बल डायग्राम भनेको यसको फ्री बल डायग्राम. यसको फ्री बल डायग्राम भन्दाखेरि यहाँ तल एउटा धागो छ माथि दुईवटा धागो छ. भनेपछि ए तल एउटा धागो टेन्सन T2 भयो, माथि दुईवटा धागो टेन्सन T1 र T1 भयो. जी अब यसको लागि हाम्रो यो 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 केस अप्नाउनु पर्ने हुन्छ हामीले. जी यताबाट आएको T1 यसरी आएर माथि यो पनि T1 भयो, यो पनि T1 भयो. जी तलको हाम्रो के हुन्छ टेन्सन T2 भयो. यो हजुरले बुझ्नु न त बुझ्नु भने हजुरले यही गर्दा हुन्छ. भने T2 तलको टेन्सन T2 माथिको टेन्सन के छ T1. भनेपछि फ्रम फिगर T2 इजिकल टु के लिनु भयो फिगर अनुसार हामीले T2 इजिकल टु T1 प्लस T1 गरेर T2 इजिकल टु 2T1 लेख्न पायो. अब T2 इजिकल टु 2T1 हो, यहाँसम्म क्लियर हुनुहुन्छ. भनेपछि अब मैले यो T2को ठाउँमा लगाएर मैले यहाँ टु यो T2को ठाउँमा मैले यो T2 ठाउँमा मैले 2T1 लेख्न पाएँ कि पाएन. पाएँ भने के भयो 14 71 5 माइनस T2मा मैले 2T1 लेख्न पाएँ, 2T1 इजिकल टु 1500 AV. एउटा इक्वेसन ए यहाँ छेकेको छ सरी, ए हो यहाँ त पुरै छेकेको छ नि त यहाँ सरी, यही नै हो 14 71 5 यो T2मा मैले 2T1 राखेँ, यो T2मा मैले 2T1 राखेँ यो आयो, अनि 1500 AVमा मैले 1500 AV जस्ताको त्यस्तो राखेँ. एउटा इक्वेसन भन्यो. फेरि इक्वेसन BI बिकम्स. अब इक्वेसन BI कस्तो बन्छ भन्दाखेरि अब यता ल्याउने उता ल्याउने गर्दाखेरि इक्वेसन कस्तो भयो यो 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 अनसल्भिङ. अब हामीले एमा भनेको अननोन भनेको एभी, एभी अननोन छ, T1 T1 अननोन छ, दुइटा इक्वेसन दुइटा अननोन, इको भ्यालु मजाले आयो आयो कि आएन. भने यहाँबाट हाम्रो एभीको भ्यालु पनि समथिङ आयो, T1को भ्यालु पनि समथिङ आयो, आयो कि आएन. यहाँबाट यो दुइटा इक्वेसन दुइटा अननोन भनेपछि आयो, भने एभी पनि आयो T1 पनि आयो. र मैले सल्भ गर्ने क्रममा मेरो एभीको भ्यालु कति आयो 4.626 मिटर पर सेकेन्ड स्क्वायर आयो. T1 को भ्यालु कति आयो 3887.438 न्युटन आयो एभी. अब एभी आइसकेपछि अब ए निकाल्ने कसरी, ए भनेको त के हो 2AV हो. भनेपछि 2 × AV भनेको यही एभीलाई राख्ने भने 4.626 भनेपछि ई ए पनि आयो. अब ए आउने बित्तिकै हाम्रो एसी पनि आयो. एसी कसरी आयो भन्दाखेरि एबी इजिकल टु एसी हामीले त निकालिसकेका छौँ कति, ई एबी इजिकल टु एसी हामीले यहाँ भने भनिसकेका छौँ जी. त्यहाँबाट एसी पनि आयो. अब एसी आउने बित्तिकै हाम्रो T1 पनि आयो. अब T1 आउने बित्तिकै हाम्रो के छ T2 इजिकल टु 2T1 हो जी. T2 कसरी आउँछ भन्दाखेरि T1को भ्यालुलाई यहाँ राख्ने भने T1को भ्यालुलाई 2ले मल्टिप्लाई गरिसकेपछि T2 पनि आयो. जी T2 कसरी आउँछ भन्दाखेरि T1 को भ्यालुलाई 2ले मल्टिप्लाई गर्ने, T1 को भ्यालुलाई 2ले मल्टिप्लाई गर्ने, यहाँबाट T2 पनि आउँछ. यति गरिसकेपछि हाम्रो फाइनल एन्सर सकियो. बुझ्नुभयो यति हजुरले गर्नुपर्ने हुन्छ. भिडियो कस्तो लाग्यो, भिडियो इफेक्टिभ छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, र प्रशान्त YT च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. हस्त धन्यवाद, गुड बाई, टेक केयर.